जय मंगोल, हामी यति बेला मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा यो नेत्रावती डाब्जुङमा सम्पन्न हुन गएको प्रशिक्षण कार्यक्रममा सहभागी हुने क्रममा हामी त्यस यात्रा तय गर्ने क्रममा यति बेला प्रकृतिको मनोरम दृश्य तपाईँहरूले पृष्ठभूमि देखिराख्नु भएको छ। लप्सङ कर्प हिमालको काखमा बसेर यति बेला मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङ अन्तर्गतको सम्पूर्ण पदाधिकारीहरू यो प्रकृतिको मनोरम दृश्य सँगसँगै मंगोल मुक्तिको यात्रालाई डाक्टर गोपाल गुरुङको युगान्तकारी दर्शनलाई यो बस्ती गाउँ बस्ती कुना कन्दराहरूमा पुर्याउने अभियानमा लागिराख्नु भएको छ र यसै क्रममा यहाँनिर सबैजना हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो परिचयसहित यहाँहरूको बिचमा देश तथा विदेशमा रहनुभएको सम्पूर्ण मंगोल प्रेमी महानुभावहरूमा यो लप्सङ कर्प हिमालको चिसो सिरौटो सँगसँगै विश्वभरि छरिएका मंगोलहरूलाई न्यानो अभिवादनसहित यहाँले परिचय राख्दै हुनुहुन्छ। सन्तोषजी, तपाईँबाट सुरु गर्नुहोस्। जय मंगोल सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगोल, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा, हाम्रो सर्वोच्च सभाका केन्द्रीय सदस्य आजको प्रमुख अतिथि रिन्जेन सरले भन्नुभयो, हामी यो मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको यो मंगोल प्रशिक्षण कार्यक्रममा जाँदैछौँ। यो डब्जोङ गाउँपालिका वार्ड नम्बर 1 पोल्चेत भन्ने ठाउँमा यो प्रशिक्षण कार्यक्रम हुन गइरहेको छ। तपाईँहरू सम्पूर्णले चाहिँ यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्दै तपाईँलाई जय मंगोल टक्राउन चाहन्छु। जय मंगोल। त्यसै गरी मंगोल सन्यासन जिल्ला सभा धादिङको कोषाध्यक्ष हुनुहुन्छ, उहाँले नि आफ्नो परिचय राख्दै हुनुहुन्छ। म धादिङ जिल्ला सभाका कोषाध्यक्ष बिरबहादुर तामाङ हो र आज डब्जोङ गाउँपालिका वार्ड नम्बर 2 पोलोचेत भन्ने गाउँमा आज कार्यक्रम जानु पाउँदाखेरि हाम्रो केन्द्र सभाको सर्वोच्च अदालतको सदस्य रिन्जेन दोर्चे तामाङज्यूको साथमा आज यो 2-4 शब्दहरू यो गाउँ गाउँ जाउँ मूलवासी मंगोल जगाउँ भन्ने एउटा अभियानको सिलसिलामा हामी यही फेसबुक मार्फतबाट विभिन्न किसिमको देश विदेशमा रहनुभएको दिदीबहिनी दाजुभाइ बुबा आमाहरूलाई म बिरबहादुर तर्फबाट यो जहाँसम्म यस्तै कुना काप्चेहरूमा नभएर विभिन्न देशमा भएको छरेको अब दिदीबहिनी दाजुभाइहरूले सबैले यो अभियानहरूलाई जाने क्लिक गरेर सबैलाई जाने सुनाइदियोस् भन्ने मेरो आह्वान गर्दै जय मंगोल। त्यसै गरी हाम्रो कोष अध्यक्षको कुरा राखिसकेपछि हाम्रो मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको अध्यक्ष धर्मराज सेन्देनज्यूले आफ्नो केही भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय मंगोल, म धादिङ जिल्ला सभाको अध्यक्ष। आज चाहिँ हामी डब्जोङ पोल्चेत भन्ने ठाउँमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको धादिङ जिल्ला सभाबाट आयोजित कार्यक्रममा चाहिँ हामी सहभागीको लागि चाहिँ जाँदैछौँ। यहाँ चाहिँ देश विदेशमा रहेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने साथ सहयोग समर्थन गर्नुहुने सम्पूर्ण चित परिचित मूलवासी मंगोल बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट क्रान्तिकारी सलुट टक्राउन चाहन्छु। जय मंगोल। धन्यवाद अध्यक्षज्यूलाई। यसै क्रममा हुनुहुन्छ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका सदस्य चमन तामाङज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो केही कुराहरू राखिदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम जय मंगोल। म चाहिँ चमन तामाङ, धादिङ जिल्ला सभाको सदस्य चमन तामाङ हो। आज हामी चाहिँ नेत्रवती डब्जोङ गाउँपालिकामा चाहिँ तपाईँको प्रशिक्षण कार्यक्रममा गइरहेको छ। यो प्रशिक्षण कार्यक्रममा चाहिँ हामी सम्पूर्ण हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी यात्रा गर्दैछौँ। यो भिडियोहरू तपाईँहरूले हेर्नु भएर लाइक र कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु भएर सम्पूर्ण मंगोलहरूमा पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। जय मंगोल। धन्यवाद। अनि हाम्रो जिल्ला सभाको सदस्य चमन तामाङज्यूलाई पनि यतिखेर आफ्नो कुराहरू राखिदिनुको लागि म मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका प्रचार प्रसार सचिव शालिक्रम थापा मगरज्यूलाई म अनुरोध गर्न चाहन्छु। जय मंगोल। मेरो नाम चाहिँ शालिक मगर, मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको प्रचार प्रसार सचिव म शालिक मगर। र आज हामी धादिङ जिल्ला एमएनओ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला डाब्जोङ गाउँपालिकाले चाहिँ आयोजना गरेको प्रशिक्षण कार्यक्रममा चाहिँ हामी सहभागी हुनको लागि चाहिँ हामी केन्द्रको सरहरू र जिल्लाको सरहरूसँग चाहिँ हामी आइरहेको छौँ र यात्राको क्रममा छौँ र हामी करिब करिब कार्यक्रममा पुग्नै लागिसकेको छौँ र
देश विदेश में बसी रहने भाग संपूर्ण 80% अहिंदू मूलवासी मंगोल में यह भिडियो हेरा चाहे सबला को फेसबुक में रब को मूलवासी मंगोल को घर घर में आगन में पुराइदि होना का लगी हार्दिक अनुरोध करना चाहूँ। हस्त जय मंगल। धन्यवाद हाम्रो बागमती प्रदेश सभाका प्रचार प्रसार सचिव शालिग्राम थापा मगरज्यूलाई। यतिखेर भनी हुनुहुन्छ आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म मंगोल नेसनल अर्गनाइजेसन को सर्वोच्च सभाका केन्द्रीय सदस्य युवा नेता आजको प्रमुख अतिथि प्रशिक्षण कार्यक्रमको रिन्छेन तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर रिन्छेन सर, सर्वप्रथम यहाँहरू सबैजनालाई जय मंगोल। म रिन्छेन तामाङ, मंगोल नेसनल नाइसन केन्द्रीय सर्वोच्च सभाको सदस्य। हामी यति बेला मंगोल नेसनल नाइसन जिल्ला सभा धादिङको सक्रियतामा आज धादिङ जिल्लाको नेत्रावती डाब्जोङ गाउँपालिका वडा नम्बर 1 कोलचेतमा सम्पन्न हुन गइरहेको यो मंगोल प्रशिक्षण तथा सभाको कार्यक्रममा सहभागी हामी यो बाटोमा गइरहेका छौँ। सम्भवतः यो मुलुक, यो संसार र यो विश्वमा यो पुरुषमा डाक्टर गोपाल रुङज्यूले अगाडि सार्नुभएको मंगोल राष्ट्रवादको दर्शन सिद्धान्त, मानव अधिकारको कुराहरू, दर्शनहरू, यो प्रकृतिको सुन्दरता सँगसँगै हामी रम्दै यो कुरा अगाडि बढिरहेका छौँ। यस कारणले गर्दाखेरि देश विदेशमा रहने तपाईँ सम्पूर्ण मानव अधिकारवादी, लोकतन्त्रवादी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो हाम्रो पृष्ठभूमिमा भएको लप्सङकर्प हिमालको फेदबाट यहाँहरू सबैलाई एकमुष्टमा जय मंगोल गर्न चाहन्छु। जय मंगोल, जय मंगोल, सम्पूर्णमा जय मंगोल। यहाँ त रिसोर्ट बनाएर जस्तो गरेर के झोलामा हालेर फर्काउँदै हिँड्छ।